नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिमाणी धिताल र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। गठबन्धनको विकल्प खोज्ने माओवादी अध्यक्ष प्रचण्डको संकेत। कांग्रेसले अहंकार देखाए एमालेलाई जस्तै ठेगान लगाउने चेतावनी। धम्कीले नडराउने पौडेलको जवाफ। स्थानीय तहको निर्वाचनपछि अब संघीय संसदको निर्वाचन तयारी। गठबन्धन भत्कने डरले मंसिर भित्रै चुनाव गराउने पक्षमा देउबा। संसदको कार्यकालबारे भने अन्यल। पेट्रोलियम पदार्थको आयात कम गर्न 2 दिन बिदा दिने सरकारको विरोधाभासपूर्ण निर्णय। इलेक्ट्रिक भेहिकललाई प्रोत्साहन गर्नुपर्नेमा अत्याधिक कर थोपरिएकोमा आपत्ति। सरकारले गर्यो भूमिलाई 10 वटा क्षेत्रमा वर्गीकरण भइसकेपछि परिवर्तन गर्न नपाइने। लगातार 3 वर्ष जमिन बाँझो राखे कारबाही। भूमि बैंक स्थगित मात्रै। बजेटमा प्रमुख प्रतिपक्षी दल एमालेको विरोध जारी। बुदा माथि प्रश्न उठाउँदै चुनावमुखी भएको आरोप। कार्यान्वयनमा कुनै समस्या नहुने अर्थमन्त्रीको प्रतिक्रिया। आर्थिक सङ्कट न्यूनीकरणका लागि श्रीलङ्का सरकारद्वारा कर बढाउने घोषणा। व्यक्तिगत करदातालाई दिएको राहत पनि कटौती हुने। र विश्वकप छनौट T20 छनौट खेल्न नेपाली महिला क्रिकेट टोली मलेसिया प्रस्थान। नेपालले पहिलो खेल कतारसँग खेल्ने। अब समाचार विस्तारमा। 5 दलीय गठबन्धन मार्फत स्थानीय तहको निर्वाचन लडेको नेकपा माओवादी केन्द्र तेस्रो ठूलो दल बन्यो। कतिपयले अनुमान गरे भन्दा राम्रो नतिजा आएको भनिएको छ। त्यसैले पनि होला अध्यक्ष प्रचण्डले केही नयाँ कुरा गरेका छन्। पार्टीमा संकट उत्पन्न भएको देखि कांग्रेसले दम्ब देखाए बाँकी नराख्ने चेतावनीसम्म दिएका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको चुनावमा पाएको सफलतासँगै नेपाली कांग्रेस अहंकारी हुने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन्। पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई अभिमुखीकरण गर्ने कार्यक्रममा बोल्दै दाहालले आफूहरू कांग्रेस नेतृत्वको गठबन्धनलाई निरन्तरता दिने पक्षमा रहेको, तर 2074 को चुनावपछि एमाले झैं दम्भ कांग्रेसले देखाए विद्रोह गर्नुको विकल्प नहुने उनले बताए। यद्यपि आफू अहिले पनि गठबन्धन कायम राख्ने पक्षमा रहेको उनले पटक पटक दोहोर्याए। हामीले बृहत्तर राष्ट्रिय हितको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति भनेर केही कुरा गर्छौं, अवसरवादीहरूले त्यसलाई दुरुपयोग गर्छन्। हामीले राष्ट्रको आवश्यकता, संविधानको आवश्यकता, लोकतन्त्रको आवश्यकता भनेर गठबन्धन बनाउँछौं, तर बुर्जुवाहरूले यसलाई गलत ढङ्गले लिन्छन्। यो त भएकै छ। हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो नि, तर यति धेरै अहंकार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गर्यो। हामी त्यसका विरुद्ध विद्रोह गर्न पनि ठाउँमा पुगियो। अहिले कांग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौं, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो। हाम्रो अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाने, तर हामी चिन्तित छौँ यति बेला फेरि कांग्रेस पनि एमाले जस्तै अहंकार र दम्ब चुलिएर, माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लाइयो, अब प्रदेश र सङ्घमा नि ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि कांग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। प्रदेश र सङ्घको चुनावमा तालमेल वा गठबन्धन गर्न माओवादी र एमाले बीच अनौपचारिक कुराकानी भइरहेको भन्ने चर्चाका बेला दाहालले कांग्रेसलाई चेतावनी दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दाहालले आफ्नो पार्टीलाई पहिचानको संकट उत्पन्न भएको बताएका छन्। दाहालले माओवादी पार्टी वास्तविकतामा क्रान्तिकारी भए पनि जनताको नजरमा खराब देखिन थालेको भन्दै उनले चिन्ता व्यक्त गरे। दाहालले माओवादी देशलाई माया गर्ने र जनताको लागि लड्ने नेता कार्यकर्ताको पार्टी बनेर चिनिने गरेकोमा अहिले त्यो छवि हराउन लागेको बताए। पार्टीको पहिचान नै संकटमा परेको उनको भनाइ छ। अरू संसदवादी पार्टी र माओवादी बीच पहिचानको अन्तर मेटिँदै गएको उनले बताए। हिजो त
हातमा बन्दुक लिएर जनताको निम्ति लड्न हिँडेको जनमुक्ति सेना भन्ने बित्तिकै जनताले बडो गर्वको साथ आफ्नो रक्षा गर्ने शक्तिको रूपमा त्यसलाई अंगीकार गर्थ्यो। दाहालले आफ्नो पार्टीले सांसदवाद नस्वीकारेको दावी गरेका छन्। बहुदलीय प्रतिस्पर्धालाई स्वीकार्नुको अर्थ संसदवादी बन्नु नभएको उनले बताए। क्रान्तिकारीलाई नयाँ ढङ्गले बढाउन यो प्रक्रियामा जोडिएको दाहालको भनाइ छ। पहिचानको सङ्कट हुन त हामीले हाम्रा दस्तावेजहरूमा हामीले व्याख्या विश्लेषण गर्दा हामी क्रान्तिकारी हौँ, हाम्रो विगत पनि क्रान्तिकारी विरासतको रूपमा गौरवका साथ हामी भन्ने पनि गर्छौँ, हो पनि त्यो कुरा। तर यता क्रमशः अरू संसदवादी पार्टीहरू र माओवादी पार्टीको बीचमा पहिचानमा अन्तर मेटिँदै गएको छ र कतिपय स्थितिमा त माओवादीका प्रतिनिधि अझ कमजोर हुन् कि अझ खराब पो छन् कि भने जस्तो जनतालाई पर्न थालेको छ। विगतमा भएको जनमुक्ति सेना, मिलिसिया र जनसरकारको ठाउँमा अहिले जनप्रतिनिधि भएकाले राम्रोसँग काम गर्न दाहालले सुझाव दिए। दाहालले काठमाडौँ र धरानको मेयरमा स्वतन्त्र उम्मेद्वारको जित माओवादीलाई सबक भएको बताएका छन्। काठमाडौँ महानगर र धरान उपमहानगरको मेयरमा जितेका उम्मेद्वारले माओवादीले जस्तै धारा, पानी, फोहोरको मुद्दा उठाएर जितेको बताए। छलफलमा माओवादीका स्थानीय तहका 121 प्रमुख र 128 उपप्रमुख सहित पार्टी प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष सहभागी छन्। माओवादी अध्यक्ष प्रचण्डले कंग्रेससँगको गठबन्धन टुटाउन सक्ने अभिव्यक्ति दिएपछि नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देश र जनताको हित विरुद्ध जाने गरी कसैसँग गठबन्धन नगर्ने स्पष्ट पारेका छन्। प्राइम टाइम्स टेलिभिजनलाई संक्षिप्त प्रतिक्रिया दिँदै पौडेलले प्रचण्डको भनाइप्रति आक्रोशित हुँदै कंग्रेस हार बेहोर्न तयार तर देश र जनताको न्यायका लागि सम्झौता नगर्ने बताएका हुन्। उनले गठबन्धनलाई असर पर्ने कुरा कुनै पनि गठबन्धनका जिम्मेवार नेताले बोल्न नहुने प्रति ध्यानाकर्षण पनि गराए। उनले कंग्रेसलाई धम्की दिएर वातावरण नबिगार्न पनि प्रचण्डलाई आग्रह गरेका छन्। पौडेलले इतिहासमा धेरै पटक हारेर पनि कंग्रेसले देशलाई बचाएको बताएका छन्। नेकपा माओवादी केन्द्रबाट गत वैशाखमा सम्पन्न स्थानीय तह सदस्य निर्वाचनबाट नवनिर्वाचित जनप्रतिनिधिहरूको प्रशिक्षण सुरु गरिएको छ। काठमाडौँमा 2 दिनसम्म हुने प्रशिक्षणमा कसरी जनहितमा काम गर्ने भन्ने बारे प्रशिक्षण दिने बताइएको छ। प्रशिक्षणमा सहभागी हुन आएकाहरूले आफ्नो पालिकाको समृद्धिमा लाग्ने प्रतिबद्धता जनाएका छन्। एक रिपोर्ट। प्रशिक्षणका लागि देशभरिबाट माओवादीले जितेका पालिकाका प्रमुख उपप्रमुख राजधानी आएका छन्। प्रशिक्षण उद्घाटन कार्यक्रममा अध्यक्ष प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ लगायतले मन्तव्य राखेका थिए। उनीहरूले जनताका मुद्दामा केन्द्रित भएर अघि बढ्न निर्देशन दिएका थिए। प्रशिक्षणमा सहभागी हुन आएकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले आफू पुनः निर्वाचित भएपछि समृद्ध भरतपुर बनाउने आफ्नो सङ्कल्प रहेको बताइन्। विगतका अधुरा योजनाहरूलाई सम्पन्न गर्ने ठूला गौरवका आयोजनाहरू छन्। महानगरपालिकामा महानगरपालिकाको रिङ रोडको योजना छ, महानगरपालिकाको सिटी हल छ, महानगरपालिका 2वटा नदीले घेरिएको छ, नारायणी नदीको तटबन्धनका योजनाहरू हामी अगाडि बढाएका छौँ। यस्तै प्युठान नगरपालिकाका मेयर विष्णुबहादुर गिरीले पनि आफ्नो भावी योजना यसरी सुनाए। हामी अहिले नीतिगत कुरा र व्यवहारिक कुराहरूमा प्युठान नगरपालिकाको त्यो ऐतिहासिक र जुन हरियाली बोकेको महत्त्वपूर्ण फाँट छ यसलाई व्यवस्थित रूपमा जोगाउनुपर्छ भन्ने कुरामा पनि हामी अगाडि बढ्दैछौँ र यस बारेमा विशेष गरेर प्युठान नगरवासीहरू जो त्यसको पनि हकदार हुन्छ। माओवादीले 122 पालिका प्रमुख र 129 उपप्रमुखमा जित हासिल गरेको छ। प्रशिक्षण बिहीबार सकिनेछ। स्थानीय निर्वाचन सकिएसँगै संघीय संसदको निर्वाचन गर्ने बारे सत्तारूढ दल बीच छलफल हुन थालेको छ। स्थानीय निर्वाचनको परिणामले हौसिएका गठबन्धनका दलहरूले संघ र प्रदेशको निर्वाचन कहिले गर्ने भन्ने टुङ्गो भने लागिसकेको छैन। कार्तिक, मङ्सिर वा फागुनमा चुनाव गर्ने भन्नेमा बहस जारी छ। एक रिपोर्ट। स्थानीय निर्वाचनको समीक्षा गर्न बसेको सत्तारूढ गठबन्धनको बैठकले स्थानीय निर्वाचनको परिणामले गठबन्धनलाई मिलेर जान थप हौसला प्रदान गरेको निष्कर्ष निकालेको थियो। संघ र प्रदेशको निर्वाचनसम्म गठबन्धन गरेर जाने स्थानीय निर्वाचनको सन्देश भएको भन्दै
काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको निर्वाचन आगामी कार्तिकको अन्तिम हप्ता गर्न प्रस्ताव गरेका थिए। देउवाले 5 वर्ष अघि मङ्सिर 10 र 21 गते निर्वाचन गरिएको स्मरण गराउँदै कार्तिकमा निर्वाचन गर्ने प्रस्ताव गरेका थिए। तर गठबन्धनका अधिकांश दलले प्रतिनिधि सभाको निर्वाचन मङ्सिर अथवा फागुनमा गर्ने सुझाव दिएका थिए। यसबारे कुनै निर्णय नभएकाले पछि छलफल गर्ने भन्दै बैठक सकिएको थियो। 5 वर्ष अघि 2 चरणमा गरी मङ्सिर 10 र 21 गते निर्वाचन भएको भए पनि सांसदहरूले फागुन 20 गते शपथ लिएका थिए। यही मितिलाई फरक नपार्ने गरी निर्वाचन घोषणा गर्नुपर्ने काङ्ग्रेस बाहेकका दलको भनाइ छ। निर्धारित समयमा नै निर्वाचन सम्पन्न गर्ने कुरा जुन दिनदेखि कार्यविधि सुरु भएको थियो त्यो नै बढी उपयुक्त होला, किनकि राष्ट्रिय सभामा हामीले 6 वर्षको कार्यविधि कहिले पुरा भयो त भन्ने कुरा गर्दा निर्वाचन माघमा सम्पन्न भएको थियो, तर शपथ ग्रहण चाहिँ फागुन 19मा भएको कारणले फागुन 19देखि नै त्यसको कार्यकालको सुरु भएको कुरा चाहिँ कानुनी व्यवस्था राष्ट्रिय सभामा भएको स्थिति छ। सायद त्यो नजिरलाई पनि ध्यान दिएर अब निर्धारित कार्यकाल पुरा गरेर नै निर्वाचन होला। स्थानीय निर्वाचनको परिणामले दोस्रोबाट पहिलो शक्तिमा काङ्ग्रेस आएपछि सभापति देउवा उत्साही छन्। तर गठबन्धनका अन्य दलले मिति तोक्ने बारे पछि छलफल गर्ने बताएका थिए। गठबन्धनका दलले जस्तो निर्णय गरे पनि देउवा निर्णायक हुने हुँदा उनकै निर्णयको आधारमा प्रतिनिधि सभाको निर्वाचन हुने काङ्ग्रेस नेताहरू बताउँछन्। मङ्सिरमा चुनाव भएको थियो, फागुनको 20 गते सांसदहरूले शपथ ग्रहण गर्नुभयो। त्यसो भएको हुनाले त्यो 20 गतेलाई नकटाइकन अर्को शपथ ग्रहण हुन सक्ने गरीको अवधिभित्र निर्वाचन सम्पन्न गर्नुपर्छ। त्यो भनेको मङ्सिरमा, पुसमा, माघमा हो। पुस र माघ नेपालको मौसमले, हावापानीले हामीलाई निर्वाचन हुन सबै ठाउँमा एकैचोटि निर्वाचन हुन सक्दैन। हिमाली जिल्लाहरूमा तराईमा पनि शीतलहर हुन्छ। त्यसो भएको हुनाले मङ्सिर नै उपयुक्त हो। सरकारले जुनसुकै समयमा घोषणा गर्ने प्रतिनिधि सभाको निर्वाचनमा जान आफ्नो दल तयार रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बताएको छ। उसले निर्वाचनको मिति तय गर्ने बारे आफूलाई कुनै जानकारी नभएको जनाएको छ। स्थानीय चुनावमा गठबन्धनका साथ एक्लै अर्काका काँधमा टेकेर विजय सफलता भयो, त्यही खालको विजय सफलता हुन्छ कि भन्ने आकाङ्क्षाले र कहीँ कतै गठबन्धन टुटिहाल्छ कि भन्ने भय तरास डरले उहाँहरू चाहिँ छिटोभन्दा छिटो चुनाव गर्न पाए हुन्थ्यो भन्ने मनस्थितिमा हुनुहुन्छ। अत्यावधिक चुनाव हो, चुनाव जहिले भए पनि हामी फेस गर्न तयारै छौँ। गठबन्धनका वामपन्थी दलहरूसँग खेलेर प्रतिनिधि सभामा एकल बहुमत ल्याउन र बहुमतको प्रधानमन्त्री बन्न आतुर देउवाले निकट भविष्यमा नै प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गर्ने बताइएको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। उदयपुरमा एक मानसिक रोगी उपचारको अभावमा 7 वर्षदेखि खोरमा बन्धक भएर बस्न बाध्य छन्। जिल्लाको चौदण्डेगढी नगरपालिका 2 शिखरपुरका 41 वर्षीय मानसिक रोगी शिवराज विश्वकर्मालाई परिवारले काठले बेरेको खोरमा बन्धक बनाएर राखेको तथ्य बाहिर आएको छ। एक रिपोर्ट। मानसिक रोगी शिवराजलाई काठले बेरेको बाख्रा, सुँगुर पाल्न मिल्ने खालको खोरमा बन्धक बनाएर राखिएको छ। टिनको छानोले छोइएको खोर छ। जाडो होस् या गर्मी, एक्लै बरबराउँदै घामपानी सहेर जीवित रहने प्रयासमा शिवराज खोरमा बस्न बाध्य छन्। शिवराजलाई खोरमा बन्धक बनाउनु पर्ने परिवारको बाध्यता हो। खोरबाट खुल्ला गरिदिए कुटपिट गर्ने, गाली ग्लोज गर्ने जस्ता शिवराजका क्रियाकलापले परिवार आजित बनेको छ, जसको कारण खोरमा बन्द बनाएर राख्नु परेको परिवारको भनाइ छ। जे मुखमा त्यही बोल्ने, अनि अहिले पनि शान्ति सुख चाहिँ छैन। तपाईँले देखिहाल्नुभयो। अनि त्यहीँ दिनरात गु सोर्छु, जान्छु, हक्छ, म सोर्छु, बेलचाले फ्याँक्छु लगेर। अनि पानी पुऱ्याइदिन्छु, राति भात पुऱ्याइदिन्छु। अनि एउटाले अब यताउति गनीबुद्धि गर्दै ठिका हुन्छ, मैले त्यो छोराकै स्याहारचार गर्दाखेरि ठिका हुन्छ। अनि अब हजुरहरूलाई बिन्ती बिसाएको छु मैले, कहाँ लगेर के गरेर मेरो छोरालाई तपाईँहरू सरहरूले उपचार गरिदिनु होला, हाम्रो आर्थिक छैन। घर र शिवराज बस्ने खोरको दूरी 10 मिटरको छ। त्यही खोरमा आर्थिक अभावका कारण परिवारले उपचार गर्न नसक्दा शिवराज पशु चाहिँ बाँच्नुपर्ने बाध्यता छ। कहीँ कतैबाट आर्थिक सहयोग भए शिवराजको उपचार गर्ने आशामा परिवार रहेको छ।
शिवराज सहित परिवारमा बुबा, 2 आमा र 1 भाइ बुहारी र 3 नाति नातिना गरी 9 जनाको परिवार छ। सानो 2 कोठे घर पनि जनता आवास कार्यक्रम मार्फत बनेको हो। सम्पत्तिको नाममा ऐलानी 4 कट्ठा जग्गा छ। बिहान बेलुका छाक टार्नको लागि परिवारका सदस्यहरूले मजदुरी गर्नुपर्ने बाध्यता छ। दाइले दबाई खानु भएन, दबाई नखाइसकेपछि छोड्नु भएछ। छोडिसकेपछि फेरि दाइ अहिले अब त्यस्तो अवस्थामा हुनुहुन्छ। अनि अब पहिले अलिअलि के इलाजहरू गरिएको थियो, सरहरूले गएर सहयोग गर्नुभएको थियो र इलाज गरियो, ठिक भएको थियो। अहिले 5-6 वर्ष भयो, अब इलाज पनि गरेको छैन। अहिले अब गर्ने अवस्था हाम्रो पनि गम्भीर छ, नसक्ने अवस्था छ। शिवराज 2072 सालको भूकम्प अगाडि काठमाडौँमा मजदुरी गर्दथे। भूकम्पपछि शिवराज बेपत्ता भएको खबर घरमा पुगेको थियो। परिवारले खोज तलास गर्न प्रहरीमा उजुरी दियो। प्रहरीले खोज्ने क्रममा चितवनको जंगलमा नाङ्गे अवस्थामा भेटिएका थिए। त्यसपछि परिवारले उनलाई कहर लगेर राखेको थियो। त्यसबेला शिवराज रोगी भइसकेका थिए। त्यसपछि परिवारले उपचारको लागि ऋण गरेर विभिन्न अस्पताल पुर्याएको थियो। तर उनको रोग सन्चो नभएपछि परिवारले घरमै खोर बनाएर राख्दै आएको हो। प्राइम टाइम्स एचडीका लागि उदयपुरबाट विदुर कटवालको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले यही जेठ 1 गतेदेखि लागू हुने गरी सातामा 2 दिन बिदा दिन सुरु गर्यो। कारण थियो पेट्रोल डिजेलको आयातमा कमी ल्याउनु। फेरि यही सरकारले 15 गते बजेट भाषण गर्दै पेट्रोल डिजेल बिना चल्ने इलेक्ट्रोनिक सवारी साधनमा पनि कर लगाएको छ, जसले गर्दा सरकारको निर्णय नै विरोधाभास देखिएको छ। एक रिपोर्ट। देशमा तरलता अभाव र विदेशी मुद्रा संस्थितिको अवस्था कमजोर हुँदै गएपछि सरकारले विभिन्न वस्तु तथा आयातमा कडाई गर्यो। यतिसम्म कि इन्धनका कारण धेरै रकम बाहिरिएको निष्कर्ष निकाल्दै पेट्रोलियम पदार्थको आयात घटाउन 2 दिन बिदा दिन सुरु गर्यो। तर यही सरकारले विद्युतीय सवारी साधनलाई भने चर्को कर थोपरेको छ। सरकारले विद्युत खपतमा प्रोत्साहन गर्ने भनिरहँदा अर्थमन्त्री जनार्दन शर्माले विद्युतीय गाडीको कर भने बढाएका छन्। बजेट मार्फत 100 किलोवाट भन्दा माथिका विद्युतीय गाडीको कर वृद्धि गरिएको हो। यसअघि यी गाडीमा 0 भन्सार र 15% अन्तशुल्क थियो। बजेटले 100 किलोवाटदेखि 200 किलोवाटसम्मका सवारीमा अन्तशुल्क र भन्सार शुल्क 30% पुर्याएको छ। 200 देखि 300 किलोवाटसम्मका विद्युतीय सवारीको भन्सार दर र अन्तशुल्क 45% पुगेको छ। त्यस्तै 300 किलोवाट भन्दा माथिका विद्युतीय गाडीलाई अन्तशुल्क र भन्सार शुल्क 60% पुर्याइएको छ। पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारी साधनलाई निरुत्साहित गर्ने कुरा गरिए पनि बजेट भने ठिक उल्टो देखिएको छ। अब नेपालमा त करिब 3000 मेगावाटभन्दा बढी जलविद्युत अहिले हाम्रो उत्पादन भइसक्यो। यो वर्ष नै 700 मेगावाट थपियो, अझै थपिनेवाला छ। त्यसले गर्दा जसरी पनि विद्युतको खपत गर्दाखेरि एक प्रकार राष्ट्रिय उत्पादनको खपत हुने, दोस्रोतर्फ वातावरण लगायतका सबै कुरालाई पनि त्यसले चाहिँ लाभ पुर्याउने हुनाले विद्युतीय मोटरको पैठारीमा त जति सकिन्छ सरकारले हदैसम्म छुट दिनुपर्छ। यो कुनै कारणवश अथवा भुलवश आँखा नपरेर पर्न गएको यो 30%, 45%, 60% अन्तशुल्क त हटाउनुपर्छ। कर वृद्धिसँगै आगामी दिनमा विद्युतीय गाडीहरू किन्न महँगो पर्नेछ। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विद्युतीय गाडीमा अन्तशुल्क लगाएका थिए। त्यसमा उनको चर्को विरोध भएको थियो। उनी पछिका अर्थमन्त्री विष्णु पौडेलले विद्युतीय गाडीमा लाग्ने अन्तशुल्क हटाए। तर शर्माले ल्याएको बजेटमा पुनः विद्युतीय गाडीमा अन्तशुल्क लगाएका हुन्। तर कतिपय व्यवसायीले भने सरकारले गाडीमा एलसी नै रोकेको अवस्थामा पनि इलेक्ट्रिक गाडीको हकमा 50 लाखसम्मको गाडी ल्याउन दिएकोमा खुसी व्यक्त गरेका छन्। यद्यपि अहिले देशको आर्थिक अवस्थाको कारण इलेक्ट्रिक गाडीमा कर लगाइए पनि अवस्था सामान्य बनेपछि सरकारले यो शुल्क पनि हटाउने उनीहरूको विश्वास छ। हाम्रो अब यो डोमेस्टिक एनर्जी इन्डस्ट्रीलाई ग्रो पनि गराउनु पर्यो। हाम्रो इन्टरनेसनल यो भारतबाट आउने तेलको पनि ठुलो एडिक्सन छ हामीमा, त्यसलाई पनि कटेल गर्नु पर्यो। त्यो हिसाबले इभीलाई अहिले खुला राख्नु फर्स्ट अफ अल त्यो राम्रो चिज म मान्छु। अब अर्को कुरा एसेन्सियल गुड र नन एसेन्सियल लग्जरी गुड क्याटेगराइजेसन अलिकति सरकारले इभीलाई पनि 50 लाखभन्दा बढ्दाका इभीलाई नन एसेन्सियल लग्जरी प्रडक्टमै राखेर भन्सार बढाएको अन्तशुल्क बढाएको जस्तो देखिन्छ। 50 लाखभन्दा बढ्दा गाडी मास प्रडक्ट भएन।
एकातिर इन्जिन गाडीलाई निरुत्साहित गर्ने नीति लिने अनि अर्कोतिर इलेक्ट्रिक गाडीमाथि कर बढाउँदै जाँदा सरकारको लक्ष्य नै पूरा नहुने देखिन्छ। तरलता अभावको कारण कर थपिएको भनिए पनि अवस्था सामान्य बनेपछि भने यो विषयमा सरकारले पुनर्विचार गर्नुपर्नेमा धेरैको जोड छ। काठमाडौँ उपत्यकामा मंगलबारबाट मेलम्चीको खानेपानी वितरण बन्द गरिएपछि विभिन्न टीका टिप्पणी भइरहेको छ। काठमाडौँमा खानेपानी अभाव अन्त्य गर्न भनेर वर्षौं लगाएर निर्माण गरिएको मेलम्चीको पानी बन्द गरेपछि काठमाडौँवासी मर्कामा परेका छन्। तर वर्षायाममा आउन सक्ने बाढीले आयोजनाको संरचनामा ठूलो क्षति पुर्याउन सक्ने भन्दै सरकारले पानी वितरण बन्द गर्नु बाध्यता भएको जनाएको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा मंगलबारबाट मेलम्चीको खानेपानी वितरण बन्द गरिएपछि विभिन्न टीका टिप्पणी भइरहेको छ। काठमाडौँमा खानेपानी अभाव अन्त्य गर्न भनेर वर्षौं लगाएर निर्माण गरिएको मेलम्चीको पानी बन्द गरिएपछि काठमाडौँवासी मर्कामा परेका छन्। तर बर्खायाममा आउन सक्ने बाढीले आयोजनाको संरचनामा ठूलो क्षति पुर्याउन सक्ने भन्दै सरकारले पानी वितरण बन्द गर्नु बाध्यता भएको जनाएको छ। बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै खानेपानी मन्त्री उमाकान्त चौधरीले यस वर्ष वर्षालाई मध्यनजर गर्दै मेलम्ची खानेपानीको मुख्य ढोका बन्द गरिएको भन्दै दीर्घकालीन समाधानका बारेमा अध्ययन भइरहेको जानकारी दिए। मन्त्री चौधरीले हेडबक्सको मर्मत गरी दिगो रूपमा पानी आपूर्ति गर्ने सम्बन्धमा हाल एसियाली विकास बैंकको सहयोगमा तयार भइरहेको अध्ययन प्रतिवेदनको आधारमा कार्ययोजना बनाई बर्खायाम सकिने बित्तिकै कार्यान्वयन गर्ने बताए। उनले बर्खायाममा आउन सक्ने सम्भावित बाढी तथा पहिरोबाट अरबौंको लगानीमा निर्माण भएको मेलम्ची खानेपानी आयोजनाका संरचनाहरूलाई सुरक्षित गर्न अति आवश्यक भएकोले मेलम्चीको पानी हाललाई बन्द गरिएको जानकारी दिए। अरबौंको लगानीमा निर्माण भएको मेलम्ची खानेपानी योजनाका संरचनाहरूलाई सुरक्षित गर्न अति आवश्यक भएकोले डाइभर्सन स्थलमा जडित पूर्व सचेतना प्रणाली, इयरली वार्निङ सिस्टम, मौसमविदहरू एवं विज्ञहरू समेतको सुझावको आधारमा तथा सम्भावित प्राकृतिक प्रकोपको कारणले थप क्षति हुन नदिन मेलम्चीको पानी हाललाई बन्द गरिएको बेहोरा जानकारी गराउँदछौँ। खानेपानी बन्द गर्दा उपभोक्तामा पर्न जाने असुविधाप्रति क्षमा माग्दै मन्त्री चौधरीले उपत्यकामा खानेपानी अभाव हुन नदिन बागमती नदीबाट 4 करोड लिटर आपूर्ति गरिँदै आएकोमा थप 6 करोड लिटर पानी थप्ने आश्वासन दिए। बागमती नदीबाट दैनिक 4 करोड लिटर पानी आपूर्ति गर्दै आएकोमा थप करिब 6 करोड लिटर पानी बागमती नदीबाटै आपूर्तिको व्यवस्था गरिने र नपुग 7 करोड लिटर पानी स्थानीय सतह र भूमिगत स्रोतबाट दैनिक जम्मा 17 करोड लिटर पानी वितरणको सुनिश्चितताको लागि मन्त्रालय प्रयासरत रहेको बेहोरा सम्बन्धित सबैमा जानकारी गराउँदछौँ। काठमाडौँ उपत्यकाको खानेपानी समस्याको दिगो समाधानका लागि एग्रिलरको सिस्नेरी, महादेव खोला लगायतका सम्भाव्य सबै स्रोतहरूबाट पानी उपलब्ध गराउनका लागि कार्यक्रमहरू क्रमशः कार्यान्वयन गरिने सरकारले जनाएको छ। गत वर्षको 1 असारमा आएको बाढीका कारण मेलम्चीको मुहानमा क्षति पुगेको थियो। मर्मत समार गरेर गत 11 वैशाखबाट पानी सुरुङ मार्गमा पठाइएको थियो। तर फेरि बर्खा लागेपछि बन्द गर्नुपर्ने अवस्थामा सरकार पुगेको हो। अस्थायी बाँध बाँधेर सिधै सुरुङमा पानी हालेकोले बर्खायाममा सुरुङमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै सुरुङ बन्द गरिएको हो। सरकारले भू उपभोग्य नियमावली मार्फत भूमिलाई 10 भू उपभोग क्षेत्रमा वर्गीकरण गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भू उपयोग नियमावली जारी गर्दै भूमिलाई भू उपयोगको 10 वटा क्षेत्रमा वर्गीकरण गरिएको जानकारी दिएका हुन्। भूमिको
मौजुदा उपयोग र आवश्यकताको आधारमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोग क्षेत्र लगायतका 10 क्षेत्रमा वर्गीकरण गरिएको छ। मन्त्री श्रेष्ठले सरकारले गरेको वर्गीकरण चित्त नबुझेका उजुरी दिन सक्ने व्यवस्था समेत गरिएको जानकारी दिए। माथिका क्षेत्रहरूले स्थानीय आवश्यकतालाई नसमेट्ने देखिएमा सङ्घीय भू उपयोग परिषदको सहमति लिई आवश्यकता अनुसार थप क्षेत्र वर्गीकरण गर्न सकिने। यस्तै भू उपयोग विनियमावलीमा एउटा क्षेत्रमा वर्गीकृत भूमि अर्को प्रयोजनमा उपयोग गर्न नमिल्ने भनिएको छ। तर भू उपयोग परिवर्तन गर्न कुनै व्यक्तिले निवेदन दिन सक्नेछ। विपद जोखिमको अवस्था व्यवस्थापन गर्न स्थानीय तहले भू उपयोग परिवर्तन गरी असुरक्षित बस्ती सार्न सक्ने बताइन्। नक्साङ्कन गर्ने वा गराउने सङ्घले तयार गरेका नक्सा तथा डाटा स्थानीय तहलाई हस्तान्तरण गर्ने, स्थानीय तहले आवश्यकता अनुसार नक्सा परिमार्जन अद्यावधि गरी लागू गर्न सक्ने। त्यस्तै नियमावलीमा काबू बाहिरको परिस्थिति बाहेक कृषि क्षेत्रमा वर्गीकृत जमिन लगातार 3 वर्षसम्म बाँझो राखेमा ऐनमा उल्लेख भए बाहेक निर्धारित भू उपयोग क्षेत्र वर्गीकरण परिवर्तन गरेमा कसुर गरेको मानिने उल्लेख गरिएको छ। मन्त्री श्रेष्ठले भूमि बैंक खारेज नगरेको र हाललाई स्थगन मात्र गरिएको जानकारी दिइन्। चिकित्सा शिक्षा आयोगले चिकित्सा शास्त्रतर्फ स्नातक तहमा पढ्न शुल्क बढाएको छ। आयोगले नयाँ भर्ना हुने विद्यार्थीका लागि सबै विषयमा 3.6% शुल्क वृद्धि गरेको हो। एक रिपोर्ट। सरकारले चिकित्सा शिक्षामा शुल्क बढाएको छ। आयोगको बैठकले यसै वर्षदेखि लागू हुने गरी शुल्क वृद्धि गर्ने निर्णय गरेको हो। अन्य क्षेत्रमा भएको मूल्य वृद्धि तथा कर्मचारीको तलब भत्ता 15% वृद्धि भएको कारण देखाउँदै आयोगलाई निजी मेडिकल कलेजका सञ्चालकका दबावमा नयाँ शैक्षिक सत्रबाट शुल्क बढाउने तयारी गरेको हो। यता नयाँ शैक्षिक सत्रको तयारी गर्दै गरेका विद्यार्थीहरू आयोगको यस्तो निर्णयप्रति असन्तुष्ट छन्। र अहिलेको कोभिडको कन्डिसनले गर्दाखेरि सर्वसाधारण जनताहरू तथा विद्यार्थीहरू पेलिरहेको अवस्थामा यसरी चिकित्सा शिक्षामा शुल्क वृद्धि गर्दाखेरि यहाँबाट वञ्चित हुने भयो। अब यसलाई हामीहरूले कसरी लियौँ र यो कसरी अवैज्ञानिक छ भनेर हामीहरूले हेर्दाखेरि भक्तपुरले योभन्दा पनि कम शुल्कमा पढाउँछ भनेर उनीहरूले एउटा अनुमति माग्दाखेरि उनीहरूलाई अनुमति नदिनु र विदेशमा चिकित्सा शिक्षाहरू अरू शिक्षाभन्दा सस्तो पर्नाले नेपालमा मात्र यो चिकित्सा शिक्षा झनै किन महँगो हुनु र यसको बिचमा सरकार र मेडिकल कलेजहरूको बिचमा केही साटगाट भएको हो कि बिना कुनै जेन्युन चाहिँ आधार बिना अहिले जुन हिसाबले शुल्क वृद्धि गरेको छ यो चाहिँ कतै मेडिकल माफियासँगको साटगाटमा चिकित्सा शिक्षा आयोगका पदाधिकारीहरूको मिलेमतोमा विद्यार्थीहरूलाई जबरजस्ती लाग्न खोजेको छ। यस अगाडि एमबीबीएस अध्ययनका लागि उपत्यका भित्रका मेडिकल कलेजमा 40,23,250 रुपैयाँ शुल्क तोकिएको थियो। अब शुल्क वृद्धि भएपछि 41,68,087 रुपैयाँ तिर्नुपर्नेछ। उपत्यका बाहिरको मेडिकल कलेजमा एमबीबीएस अध्ययनको शुल्क 44,36,025 रुपैयाँबाट बढेर 45,95,721 रुपैयाँ पुगेको छ। त्यस्तै बीडीएसका लागि गत शैक्षिक सत्रमा 20,19,580 शुल्क तोकिएकोमा यो शैक्षिक सत्रबाट बढेर 20,92,284 पुगेको छ। बीएससी नर्सिङ कार्यक्रमका लागि गत शैक्षिक सत्रमा विद्यार्थीले 10 लाख शुल्क तोकिएकोमा यस वर्ष बढेर 10,36,000 रुपैयाँ पुगेको छ। आयोगले करिब 4 वर्ष यता शुल्क समायोजन नभएको तथा अन्य वस्तुमा भएको मूल्य वृद्धिका कारण बाध्य भएर शुल्क समायोजन गरिएको चिकित्सा शिक्षा आयोगले जनाएको छ। नबढाउन पाए हुन्थ्यो भन्ने कुरा एकातिर त छँदैछ, तर प्राइभेट संस्थाहरू जसले आफ्नो संस्था चलाउनु भएको छ उहाँहरूको फेरि लजिक अर्कै छ। उहाँहरूले हामीले हरेक चिज महँगो भयो, सरकारले 15% तलब बढायो, स्वाभाविक रूपले हाम्रा कर्मचारीहरूको तलब बढाउनुपर्छ, डाक्टरहरूको तलब बढाउनुपर्छ, ब्याङ्कको ब्याजदेखि लिएर कोरोनाले समस्या आदि इत्यादि थुप्रै कुरा भएकोले
अनि हामी कि त बन्द गराइदिन भन्न पर्यो भन्नुहुन्छ उहाँहरू। हिजो पनि बडो सिरियस प्रस्तुति थियो। मेडिकल शिक्षामा निजी मेडिकल कलेज सञ्चालकले विद्यार्थीमाथि चर्को शुल्क असुलेको भन्दै आलोचना हुने गरेको छ। वर्षौंदेखि मेडिकल शिक्षामा भएका अनियमितता नसुध्रिएको भन्दै चौतर्फी आवाज पनि उठेको छ। कतिपय निजी मेडिकल कलेजहरूले तोकेको भन्दा बढी शुल्क लिएको पाइन्छ। मेडिकल कलेजहरूको दबावमा शुल्क बढाएको भन्दै आलोचना भइरहँदा नियमनकारी निकाय भने कलेजहरूकै सहयोगी जस्तो देखिएको छ। निजी मेडिकल कलेज सञ्चालकको दबावमा आएर यसरी सरकारले विद्यार्थीमाथि कहिलेसम्म अन्याय गरिरहने, यस विषयमा सरकारवालाको ध्यान कहिले जाने? प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ सृजना कार्की, भक्तपुर सानोठिमी। नवराज शारदा स्मृति समाजले सामाजिक कार्य सञ्चालनका लागि 10 लाख रुपैयाँको अक्षय कोष स्थापना गरेको छ। नवराज पौडेलको जन्म जयन्तीको अवसरमा राजधानीमा एक कार्यक्रम आयोजना गरी अक्षय कोष स्थापनाको घोषणा गरिएको हो। अभिभावकको योगदानलाई मध्यनजर गर्दै सम्मान र समाजका लागि योगदान गर्ने लक्ष्यका साथ उक्त समाजको स्थापना गरिएको समाजका अध्यक्ष निर्मल राज पौडेलले बताए। अध्यक्ष पौडेलले बुबा नवराज पौडेल तथा आमा शारदा देवी पौडेलले दिनुभएको शिक्षा र अधिपरिरक्षकका कारण समाजका लागि योगदान पुर्याउन सक्ने अभिलाषाले संस्था स्थापना गरिएको बताए। समाजका विविध क्षेत्रमा क्रियाशील प्रेरक अग्रज तथा ज्येष्ठ नागरिकहरूको यथोचित कदर गर्ने कार्यक्रमहरू सञ्चालन गर्न क्रियाशील रहने, धार्मिक सांस्कृतिक चाडपर्वहरूमा अवसरमा धार्मिक स्थलहरूमा सेवामूलक कार्यक्रम सञ्चालन गरी सर्वसाधारणको हितमा समर्पित रहने लगायत उद्देश्यहरू लिएका छौँ। नवराज पौडेलले सनातन धर्म संस्कृति तथा सामाजिक हितका लागि समर्पित हुने गरेको उल्लेख अध्यक्ष पौडेलले बताए। कार्यक्रममा दीप प्रज्वलन तथा तस्बिरमा माल्यार्पण गरी समाजको विधिवत उद्घाटन गरिएको थियो। बतास समूहले अब पशुपति धर्मशालामा होटल सञ्चालन गर्न नपाउने भएको छ। बुधबार काठमाडौँ जिल्ला अदालतले यसअघि भएको अन्तर्कालीन आदेशलाई बदर गरेसँगै होटल सञ्चालन गर्न नपाउने भएको हो। न्यायाधीश विनोद कुमार पोखरेलको इजलासले यसअघि काठमाडौँ जिल्ला अदालतले नै गत चैत्र 25 गते बतास समूहको पक्षमा दिएको अन्तर्कालीन आदेश बदर गरिदिएको हो। यसअघि पशुपति क्षेत्र विकास कोषले करार भङ्ग भएको भन्दै होटल सञ्चालन गर्न नदिएपछि बतास समूह अदालत पुगेको थियो। त्यतिबेला जिल्ला अदालत काठमाडौँले होटल सञ्चालन गर्न बतास समूहलाई अवरोध नगर्न अन्तर्कालीन आदेश दिएको थियो। सो अन्तर्कालीन आदेश विरुद्ध पशुपति क्षेत्र विकास कोषले दिएको निवेदनको सुनवाई गर्दै न्यायाधीश पोखरेलको इजलासले कोष र बतास समूह बीचको करार भङ्ग भइसकेकाले पुनः होटल सञ्चालन गर्न दिनु कानुन बमोजिम नहुने भन्दै अन्तर्कालीन आदेश बदर गरिदिएको हो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। प्रतिनिधि सभामा 2079-80 को बजेटमाथि छलफल भइरहेको छ। नेकपा एमालेका सांसदले बजेटको चर्को आलोचना गरेका छन्। कांग्रेस, माओवादी लगायत सत्ता गठबन्धनका सांसदले भने बजेटको बचाउ गरेका छन्। बजेटको विषयलाई लिएर संसदमा जुहारी चलिरहेको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले 68 वर्षमै वृद्ध भत्ता दिने निर्णयको विरोध गरेका छन्। प्रतिनिधि सभामा आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलका क्रममा पाण्डेले वृद्ध भत्ता नबढाएर उमेर घटाएकोमा आपत्ति जनाए। अनि डबल प्रगति गर्छु कृषिमा भन्नुभएको छ, त्यो कुरा पनि कहीँ मेल खान्छ र? यो मेल खान्छ? मल नै नभइकन मलको चाहिँ पर्याप्तता बेगर पहिलो तपाईसँग पैसा भएर पनि मल दिन सक्ने अवस्था छैन भने तपाईले पैसा पनि कटौती गर्नु भएको छ। कसरी तपाईले चाहिँ के भने कृषि उत्पादन बढाउनुहुन्छ, 2 गुणा पुर्याउनुहुन्छ अथवा 30% आयात रोक्ने कुरा गर्नु भएको छ, त्यो पनि न्यूनतम भन्नु भएको छ।
अधिकतम त 100% पनि हुन सक्ने कुरा देखाउँछ। 5 वर्षमा तपाईँले व्यापार चाहिँ सन्तुलनमा ट्रेड चाहिँ इम्ब्यालेन्सेस कम्प्लिटली हटाउँछु भन्नुभएको छ भनेपछि यी जस्ता कुराहरू केवल कल्पनामा यो पहिला तपाईँले सम्झनु भएको छ कि छैन? म चालु पुँजीगत खर्च हरेक महिना 10% दरले खर्च गर्छु। 2 महिना बर्खा भएको त्यो माइनस, बाँकी 10 महिनामा धडाधड चाहिँ 10% दरले खर्च गर्छु भन्नुभएको थियो। वर्षान्तमा पुग्ने बेलामा 33%मा तपाईँ अड्केर बस्नु भएको छ। यही कुरा हुने त होइन अर्को साल? पाण्डेले काठमाडौँदेखि चितवनसम्म 1 घण्टामा पुग्ने गरी बाटो निर्माण गर्ने कुरा आधारहीन भएको बताए। सरकारसँग बजेट नभएको तर निजी क्षेत्रबाट बनाउने भनिएकोमा पाण्डेले खण्डन गरे। 2 खरब 42 अर्बको जो कुरा गर्नुभएको छ त्यो त पैसा आउँदैन। मैले 62-63 देखिको 63-64 देखिको अहिलेसम्ममा अनुदान र चाहिँ ऋण फरेन वैदेशिक ऋण। पूर्व अर्थमन्त्री पाण्डेले बजेटको बुदाबुदा केलाएर खण्डन गर्दै अर्थमन्त्री जनार्दन शर्मामाथि प्रश्न तिर्स्याएका छन्। छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले राष्ट्र र जनतालाई केन्द्रमा राखेर ल्याइएकाले बजेट सन्तुलित रहेको बताए। बजेटले गरिबी निवारणमा भूमिका निर्वाह गर्ने बस्नेतको ठहर छ। बजेटले हाम्रो आर्थिक विकासका मोडलहरूको बारेमा पनि प्रशस्त चर्चा भएको छ। बजेटले हाम्रा आवश्यकता, समस्या र सम्भावनालाई पहिचान गर्ने कुरामा ध्यान दिएको छ। मैले भन्ने गरेको छु, हामीले राजनीतिक प्रणाली नयाँ बनायौँ, हाम्रो आर्थिक विकासको मोडल नयाँ बनाउनु पर्दछ। विभिन्न मुलुकले विकास गरेको आर्थिक विकासका मोडलहरूलाई महत्त्वपूर्ण सन्दर्भ सामग्री बनाउँ, कपी पेस्ट होइन। हाम्रो आर्थिक विकासको मोडलले सबभन्दा पहिले नेपाललाई चिन्नु पर्दछ। अर्का सांसद तथा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले एमाले जस्तै बजेटको आलोचना गरेका छन्। सत्ता गठबन्धनले बजेटलाई आगामी चुनावमा फाइदा लिनका लागि प्रयोग गर्न खोजेको लिङदेनको आरोप छ। अहिले मात्रै हामीले वितरणमुखी गरेको, अरूले गरेको थिएन भनेर टार्ने र जवाफ दिने खालका जुन कुराहरू आउँछ, यो हाम्रो लागि र हामी कसैको लागि पनि सुखद कुराहरू होइन। यो बजेटको जब हामीले कुरा गर्छौँ, यो अहिलेको बजेट इमान्दारीपूर्वक भन्नुपर्छ कि यसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। जसपाकी सांसद लीलादेवी सिटौलाले बजेटबारे पूर्वाग्रही भन्दा जनतामा भ्रम फैलिने भन्दै अनावश्यक आलोचना गर्न नहुने बताइन्। पद्मनारायण चौधरीले मुलुक सङ्कटग्रस्त अवस्थामा रहेकाले अहिले बजेटले कृषिलाई प्राथमिकता दिएको भन्दै प्रशंसा गरे। सामाजिक सुरक्षाका विषयवस्तु पनि बजेटमा उल्लेख गरिएकाले राम्रो रहेको उनको भनाइ छ। सरकारले गत जेठ 15 गते आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट प्रस्तुत गरेको थियो। उक्त बजेटमाथि संघीय संसदको दुवै सदनमा धारणा व्यक्त भइरहेको छ। अर्थमन्त्री जनार्दन शर्माले आगामी वर्षको बजेट प्रष्ट रूपमा आएकाले कार्यान्वयनमा आशंका नगर्न आग्रह गरेका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले बजेटमा उल्लेख कार्यक्रम, स्रोत, साधन परिचालनको विधि प्रष्ट भएको बताएका हुन्। कृषि उत्पादन बजारीकरण तथा प्रशोधनमा श्रम गर्नका लागि युवाहरूलाई परिचालन गरेर रोजगारी सृजना गर्न सरकारको योजना रहेको उनले बताएका छन्। उनले सरकारसँग कृषि कार्यक्रम, योगदानमा आधारित किसान पेन्सन जस्ता कार्यक्रमले किसानको सम्मान गर्ने, किसानको मनोबललाई उठाउने उद्देश्यका साथ आएको बताएका हुन्। संघीयतालाई कार्यान्वयन र बलियो बनाउनका लागि वित्तीय हस्तान्तरणलाई प्रभावकारी बनाइने अर्थमन्त्री शर्माले बताए। उनले मुलुकको विकासका लागि राष्ट्रिय गौरवका आयोजनाहरूलाई बजेट अभाव हुन नदिने जिकिर गरे। पूर्ति गर्ने र विदेशमा गएर 35,000 को लागि विदेश जानुभन्दा यही 20,000 बरु कमाएर म बस्छु भन्ने अवस्था सिर्जना गर्न खोजिएको। राष्ट्रिय सभाको अर्को बैठक बिहिबार बोलाइएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। आईओसीले बुधबार पठाएको मूल्य सूची अनुसार पेट्रोल र मट्टीतेलको मूल्य बढेको छ। त्यस्तै खाना पकाउने एलपी ग्यास, डिजेल र हवाई इन्धनको मूल्य घटेको निगमले जनाएको छ। निगमका अनुसार पेट्रोल प्रति लिटर 8 रुपैयाँ 21 पैसा बढेको छ। मट्टीतेलमा प्रति लिटर 6 रुपैयाँ 98 पैसा बढेर आएको छ। डिजेलको हकमा भने प्रति लिटर 7 रुपैयाँ 4 पैसा घटेको छ। त्यस्तै ग्यासमा प्रति सिलिन्डर 122 रुपैयाँ र हवाई इन्धन प्रति लिटर 3 रुपैयाँ 36 पैसा घटेर आएको निगम
निगमले जनाएको छ। निगमले भारतबाट आएको सूची अनुसार नेपालमा पनि इन्धनको मूल्य समायोजन गर्ने गरेको छ। शेयर बजारको परिसूचक नेप्से बुधबार 2130 अङ्कमा ओर्लिएको छ। यो अङ्क 17 महिना यताकै न्यून हो। हिजो मंगलबार 35 अङ्कले घटेको नेप्से आज बुधबार 7.21 अङ्कले घटेको हो। कारोबार रकम पनि घटेको छ। मंगलबार 1 अर्ब 31 करोडको कारोबार भएकोमा बुधबार 1 अर्ब 7 करोडमा खुम्चिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको सरकारले कर बढाउने घोषणा गरेको छ। लामो समयदेखि देश आर्थिक संकटमा फसिरहेकोले त्यसलाई सुधार गर्न सरकारले मूल्य अभिवृद्धि कर र व्यावसायिक आय कर बढाउने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भ्याट 8%बाट बढाएर 12% पुर्याउने घोषणा गरिएको छ भने व्यावसायिक आय कर 24%बाट बढाएर 30% पुर्याउने प्रधानमन्त्री रनिल विक्रमसिंघेको कार्यालयले विज्ञप्ति निकालेर जानकारी दिएको छ। यस्तै व्यक्तिगत करदातालाई दिइँदै आएको राहत पनि कटौती हुने भएको छ। कर बढाएर केही हप्ताभित्रै अन्तरिम बजेट प्रस्तुत गर्ने भन्दै विज्ञप्तिमा सन् 2022मा राजस्व सुधारबाट सुदृढ आर्थिक योजना कार्यान्वयन गर्नु र सही ढङ्गले खर्च व्यवस्थापन गरिनु आवश्यक रहेको बताइएको छ। श्रीलङ्काको तथ्याङ्क कार्यालयले मे महिनामा मुद्रास्फीति बढेर 39.1% पुगेको र यो तथ्याङ्क अहिलेसम्मकै सबैभन्दा उच्च रहेको जनाएको छ। आर्थिक संकटबाट गुज्रिरहेको श्रीलङ्कामा केही दिन अगाडिसम्म संकटकाल नै लगाइएको थियो भने प्रधानमन्त्रीले राजीनामा दिन बाध्य भएका थिए। अब खेलकुद समाचार। नेपाली अन्डर 19 महिला क्रिकेट टोली दक्षिण अफ्रिकामा आयोजना हुने महिला टी20 विश्वकप छनौट खेल्न आज मलेसिया प्रस्थान गरेको छ। विश्वकपमा छनौट हुन नेपाली टोलीले मलेसियामा आयोजना हुने अन्डर 19 एसिया छनौटमा राम्रो प्रदर्शन गर्न चाहन्छ। छनौटमा नेपाल सहित आयोजक मलेसिया, युएई, थाइल्याण्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकाको टिकट काट्नेछन्। नेपाली टोलीका मुख्य प्रशिक्षक महेश रिजालले छनौटमा शीर्ष स्थान हासिल गर्दै विश्वकपमा छनौट हुने लक्ष्य लिएको बताएका छन्, जसको लागि नेपाली टोलीले 1 महिनाबाट तयारी गरिरहेको उनले बताए। यस्तै नेपाली टोलीका कप्तान कृतिका मरासिनीले राम्रो नतिजासहित स्वदेश फर्किने बताइन्। किनरारा ओभलमा हुने छनौटमा नेपालले पहिलो खेल कतारसँग खेल्नेछ। नेपालले कतारसँग जुन 3 मा खेल्नेछ। नेपालले दोस्रो खेलमा युएई विरुद्ध जुन 4 मा खेल्दा भुटान विरुद्ध जुन 6 मा खेल्नेछ। त्यस्तै नेपालले जुन 7 मा थाइल्याण्ड र जुन 9 मा मलेसिया विरुद्ध खेल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गठबन्धनको विकल्प खोज्ने माओवादी अध्यक्ष प्रचण्डको संकेत। कांग्रेसले अहंकार देखाए, एमालेलाई जस्तै ठेगान लगाउने चेतावनी। धम्कीले नडराउने पौडेलको जवाब। स्थानीय तहको निर्वाचनपछि अब संघीय संसदको निर्वाचन तयारी। गठबन्धन भत्कने डरले मङ्सिर भेत्रै चुनाव गराउने पक्षमा देउबा। संसदको कार्यकालबारे भने अन्य। पेट्रोलियम पदार्थको आयात कम गर्न 2 दिन बिदा दिने सरकारको विरोधाभासपूर्ण निर्णय। इलेक्ट्रिक भेहिकललाई प्रोत्साहन गर्नुपर्नेमा अत्याधिक कर थुपरिएकोमा आपत्ति। सरकारले गर्यो भूमिलाई 10 वटा क्षेत्रमा वर्गीकरण भइसकेपछि परिवर्तन गर्न नपाइने। लगातार 3 वर्ष जमिन बाँझो राखे कारबाही। भूमि बैंक स्थगन मात्रै। बजेटमा प्रमुख प्रतिपक्षी दल एमालेको विरोध जारी। बुदामाथि प्रश्न उठाउँदै चुनावमुखी भएको आरोप। कार्यान्वयनमा कुनै समस्या नहुने अर्थमन्त्रीको प्रतिक्रिया। आर्थिक संकट न्यूनीकरणका लागि श्रीलङ्का सरकारद्वारा कर बढाउने घोषणा। व्यक्तिगत करदातालाई दिएको राहत पनि कटौती हुने।
र विश्वकप छनौट T20 छनौट खेल्न नेपाली महिला क्रिकेट टोली मलेसिया प्रस्थान। नेपालले पहिलो खेल कतारसँग खेल्ने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम SD। नमस्कार।